projectile thrown horizontally from top of towers. From top of towers. टावर को टप बाट होरिजेन्टली फालेको बडीको मोसन कस्तो छ त एकचोटी हेरौं। जस्तै हामीले यो भनौं टावर एबी इज अ टावर, एबी इज अ टावर, एबी को टप बाट एउटा बडीलाई होरिजेन्टली फालिएको छ यु भेलोसिटीले। यु भेलोसिटी फालिसकेपछि फालेको कारणले यसको होरिजेन्टल भेलोसिटी हुन्छ, होरिजेन्टल भेलोसिटी हुन्छ। अनि ग्रेभिटीको कारणले एक्सेलरेट भर्टिकली डाउनवर्ड। हेर त यस्तो प्रकारको मोसनमा यो मुभ गर्छ सी मा पुग्दा, कुनै बेला पी भन्ने पोइन्टमा पुग्छ। पी मा पुग्दाखेरि यसको होरिजेन्टल डिस्प्लेसमेन्ट x हुन्छ, यसको भर्टिकल डिस्प्लेसमेन्ट y हुन्छ। अनि होरिजेन्टल डिस्प्लेसमेन्ट x भएको हुनाले vx बराबर u नै हुन्छ है। होरिजेन्टल भेलोसिटी रिमेन कन्स्टेन्ट थ्रु आउट द मोसन, थ्रु आउट द मोसन सेम हुन्छ। भर्टिकल भेलोसिटी एक्सेलरेटिङ भएको हुनाले vy भयो। मोसन इज अलोङ द रिजल्टेन्ट अफ टु भेलोसिटी vr भयो, यतातिर हुन्छ। यो एंगल अल्फा छ, यो एंगल अल्फा छ पी भन्ने पोइन्टमा पुग्दाखेरि। सबभन्दा पहिला क्लास कति गतेसम्म हुन्छ भइराख्छ 14-15 गतेसम्म क्लासको पछाडी छ। ल हेर अब सबभन्दा पहिला पाथ इज भनेर, पाथ इज भनेर y बराबर हाफ जे टी भनेको ठाउँमा x बाइ u को स्क्वायर हाफ जे टी स्क्वायर और गरेर मैले y बराबर g बाइ 2u स्क्वायर इन्टु x स्क्वायर यस्तो पनि लेख्न मिल्छ। यो पनि भयो। अथवा अथवा x स्क्वायर इज इक्वल टु 2u स्क्वायर बाइ g इन्टु y यो पनि लेख्न मिल्छ है। यो त इक्वेसन अफ प्याराबोला होला नि हैन र? हेर त x स्क्वायर इज इक्वल टु 4y जस्तो भयो। यसकारण इक्वेसन ट्राजेक्टोरी पाथ अफ अ प्रोजेक्टाइल इज प्याराबोलिक। यसकारण पाथ इज प्याराबोलिक। Parabolic. Path is parabolic. पहिलो इन्फर्मेसन भयो। Projectile thrown horizontally from top of tower has two velocities. दुईटा velocity हुन्छन्। एउटा horizontal velocity that remain constant throughout the motion, अर्को vertical velocity that is accelerating. The motion is बुझेन त्यो path लेखेको कुनमा भन त। path is भनेको मैले दुईटा पोजिसनको कुरा गरे, एउटा horizontal पोजिसन एउटा vertical पोजिसन। यहाँ पुग्दाखेरि पी भन्ने पोइन्टमा पुग्दाखेरि भर्टिकल मोसनको लागि हेर्यो भने y बराबर हाफ जी टी स्क्वायर। टी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स x भयो भने x बराबर ut भएको हुनाले t बराबर x बाइ u राख्ने। ल भन त आजबाट सुरु हो। भन त बाउ नारायण पौडेलले बुझेन भनेको छ। फेरि एकचोटि भन त मैले t भनेको x बाइ u भने राख्ने x र y को रिलेसन राख्दाखेरि रिलेसन यस्तो आयो इज द इक्वेसन अफ प्याराबोला। नारायण पौडेल मैले के भने फेरि एकचोटि भनौं। हामीले के जान्न खोज्यौं सबभन्दा पहिला टावरको टपबाट होरिजेन्टली फाल्यो भने भर्टिकली एक्सेलरेट हुन्छ, होरिजेन्टली युनिफर्म हुन्छ। त्यसकारण अब भर्टिकल मोसनको लागि y बराबर हाफ जीटी स्क्वायर, t को सट्टामा x बाइ u लेखेँ। u कन्स्टेन्ट भएको हुनाले g बाइ 2u स्क्वायर इन्टु x स्क्वायर अथवा x स्क्वायर इज इक्वल टु u स्क्वायर बाइ g, त्यो 2 स्क्वायर बाइ g इन्टु y भनेको यो कस्तो भयो त भन्दाखेरि x स्क्वायर इज इक्वल टु 4y जस्तो भयो। x स्क्वायर इज इक्वल टु 4y भयो भने तिमीलाई ग्राफ y को भ्यालु राखेर हेर ग्राफ यस्तो प्रकारको आउँछ, कर्व आउँछ, दैट इज कल्ड प्याराबोला भनेर जान्न खोजेको। अहिले म्याथमेटिक्स हामीले जानेको छौं, यति कुरा भयो पुग्यो। अब दोस्रो पोइन्ट मलाई चाहिन्छ के भने भेलोसिटी एट एनी पोजिसन। भेलोसिटी एट एनी पोजिसन, कुनै पनि पोजिसनमा भेलोसिटी कति हुन्छ भन त। यसका दुईवटा भेलोसिटी छन्, एउटा होरिजेन्टल भेलोसिटी x र y को मिनिङ के हो? x भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट, y भनेको भर्टिकल डिस्प्लेसमेन्ट। के पढ्छ म्याथमेटिक्स भनेको कर्व, पाथ भनेको के हो? यस्तो भूपेन्द्र कटवाल x र y को मिनिङ भन्छ। तिमीले 11 स्कुल पढ्यौ भने 3x + 4y, x को मिनिङ के? x भनेको x एक्सिस तिरको डिस्प्लेसमेन्ट, y भनेको y एक्सिस तिरको डिस्प्लेसमेन्ट। अलि मिलेन बाबु। अलि भूपेन्द्र कटवाल तिमीले केही कुरा यस्तो भन्यो भने बर्बाद हुन्छ। vy ग्राभिटीले गर्दा हो, एकदम ग्राभिटीले गर्दा एक्सेलरेटिङ भएको कारणले vy बढी राखेको छ, vx कन्स्टेन्ट हुन्छ।
अब एट एनी पोजिसन vr इज इक्वल टु रूट ओभर vx स्क्वायर प्लस vy स्क्वायर। कुनै पनि पोजिसनमा प्रोजेक्टाइलको भेलोसिटी भनेको दुईटा भेलोसिटीको सम बराबर हुन्छ, दुईटा भेलोसिटीको सम बराबर हुन्छ। किन यस्तो भयो भन्दाखेरि 90 डिग्रीमा भएको रिजल्टेन्ट इज इक्वल टु रूट ओभर a स्क्वायर प्लस b स्क्वायर हुन्छ। अब हेरौं आफ्टर टाइम t समय पछिको कुरा गर्यो भने मानौ 2 सेकेन्ड 5 सेकेन्ड पछि गरेर कुरा गर्यो भने vx बराबर u नै हुन्छ अनि vy बराबर uy प्लस gt। अब होरिजन्टली फालेको हुनाले uy 0 छ, त्यसकारण gt मात्र भयो। देयरफोर vr बराबर रूट ओभर u स्क्वायर प्लस gt को स्क्वायर। यो रिजल्ट भयो होरिजन्टल रिजल्टेन्ट भेलोसिटी अफ प्रोजेक्टाइल एट एनी पोजिसन। कुनै पनि पोजिसनमा प्रोजेक्टाइलको रिजल्टेन्ट भेलोसिटी यति भयो। अब यसपछि कुरा गर्छौं, यसपछि अल्फा बी द डाइरेक्सन विथ होरिजन्टल सँगको डाइरेक्सन अल्फा हो भने tan अल्फा इज इक्वल टु लेख्नु पर्यो vy by vx इज इक्वल टु gt by u। यसकारण अल्फा इज इक्वल टु tan इन्भर्स gt by u is the direction below horizontal लेख्छु है मैले यहाँनेर बिलो होरिजन्टल। किन होरिजन्टल भन्दा बिलो भन्दाखेरि हेर यहाँ और फिगरमै देखेको छ होरिजन्टल भन्दा मुनि भएको हुनाले बिलो होरिजन्टल लेखिएको छ। ल भन अब आफ्टर टाइम t पछि एट अ vertical displacement y vertical displacement y मा कति हुन्छ त हेरौं। यो vertical displacement y मा भेलोसिटी कति हुन्छ भन्दाखेरि vx बराबर u नै हुन्छ र vy स्क्वायर is equal to uy स्क्वायर प्लस 2gy हुन्छ। uy 0 भएको कारणले vy स्क्वायर is equal to 2gy। अब यति कुरा गरिसकेपछि देयरफोर लेखेर vr is equal to रूट ओभर u स्क्वायर प्लस 2gy। एंगल को कुरा गर्यो भने tan अल्फा is equal to vy by vx यो भनेको रूट ओभर 2gy by u। यसलाई पनि बिलो होरिजन्टल लेखिन्छ। त्यही कुरा त्यस्तै रिजल्ट भयो। जुनै कुनै पनि ठाउँमा हामीले भेलोसिटी निकाल्न सिक्यौं, भेलोसिटी एट एनी पोजिसन यसरी निकाल्न सकिन्छ। अब अर्को इन्फर्मेसन टाइम अफ फ्लाइट के भनेको छ भन त। टाइम अफ फ्लाइट भनेको के हो? टाइम फर व्हिच प्रोजेक्टाइल रिमेन इन स्पेस। कति बेलासम्म स्पेसमा रहन्छ? कति बेलासम्म स्पेसमा रहन्छ भन त। जबसम्म भर्टिकल डिस्प्लेसमेन्ट h हुँदैन, भर्टिकल डिस्प्लेसमेन्ट h हुँदैन। त्यसकारण h बराबर हाफ j t स्क्वायर और t बराबर रूट ओभर ट्वाइस h by g। यो भयो टाइम अफ फ्लाइट। केमा डिपेन्ड गर्छ भन्दाखेरि ओन्ली डिपेन्ड्स अन भर्टिकल डिस्प्लेसमेन्ट र एक्सेलरेसन ड्यू टु ग्रेभिटी। कति भेलोसिटीले फालिएको छ मतलब छैन। मैले घरको छतमा गएर एउटा बललाई 20 मिटर पर सेकेन्डले होरिजन्टली फाले, अर्कोलाई 40 मिटर पर सेकेन्डले होरिजन्टली फाले भने त्यसलाई ग्राउन्डमा पुग्नलाई लाग्ने समय एउटै हुन्छ। 20 र 40 केही मतलब छैन। कति भेलोसिटीले फालिएको छ त्यसमा डिपेन्ड गर्दैन। ओन्ली डिपेन्ड्स अन भर्टिकल डिस्प्लेसमेन्ट र एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अर्को टर्म छ होरिजन्टल रेन्ज। अब रेन्ज भनेको होरिजन्टल डिस्प्लेसमेन्ट ड्यूरिङ टाइम अफ फ्लाइट। होरिजन्टल डिस्प्लेसमेन्ट ड्यूरिङ टाइम अफ फ्लाइट r बराबर u into t। अब t भनेको यो भ्यालु राख्दियो भने रूट ओभर ट्वाइस h u स्क्वायर by g।
यो फर्मुला हुन्छ। अब याद गर्दाखेरि होरिजन्टल डिस्प्लेसमेन्ट ड्युरिङ टाइम अफ फ्लाइट इज कल्ड होरिजन्टल रेन्ज। यति इन्फर्मेसन्स मैले बताएँ। बाँकी तिमीलाई चेन्ज इन भेलोसिटी, चेन्ज इन मोमेन्टम त्यस्तो टर्म्सहरू चाहियो भने तिमीले निकाल्न सक्छौ भनेर मानेको। निकाल्न सक्छौ। चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिसियल गर, चेन्ज इन मोमेन्टम भनेको फाइनल माइनस इनिसियल गर, चेन्ज इन काइनेटिक एनर्जी यो पनि लेख्न सकिन्छ। सुन्ने कि लेख्ने? हामीले सुन्दा लेख्नै पाइँदैन, लेख्दा भन्नुभएको एकदम थोरै लेख भन्न खोजेको हो। मैले लेख्ने काम थोरै गर, सुन अनि पोइन्ट मात्रै लेख भन्न खोजेको। एंगल मेड बाई विथ ग्राउन्ड भन्यो भने ग्राउन्डसँग बनाउने एंगल भनेको होरिजेन्टलसँगको एंगल हो। त्यसबेला VY बाई VX नै हुन्छ। अभिषेक गुरागाई। टाइम अफ फ्लाइटको फेरि टाइम अफ फ्लाइटको के छ भन्दाखेरि हेर त, यहाँबाट होरिजेन्टली फालेको छ भने यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय इज कल्ड टाइम अफ फ्लाइट। यसको लागि h बराबर हाफ g(t²) किनभने होरिजेन्टल भेलोसिटी फालेको कारणले वर्टिकल भेलोसिटी छैन। t बराबर √/2 h/g टाइम अफ फ्लाइट। सुजन तिवारी भन त। ल यति कुरा बताएँ मैले। यहाँभन्दा धेरै कुरा तिम्रो काम भने। अब हामी एक्जाम्पलबाट सुरु गर्छौँ। एक्जाम्पल 1। फ्रम टप अफ टावर a ball is thrown horizontally and another ball is dropped at same time, then एक नंबर में time to reach the ground will be greater for or thrown B greater for dropped C equal for both D non. Second velocity on ground will be A greater for thrown B greater for dropped C equal for both D can't predict C equal for both। एक नंबर को equal for both एकदमै ठीक छ। So air resistance is related, then what will happen? अब air resistance अहिले हामीले प्रोजेक्टाइल मोसनमा जुन थ्योरेटिकली डिस्कस गर्छौं त्यसमा एयर रेजिस्टेन्स क्याल्कुलेसन हुँदैन, क्याल्कुलेट गर्दैनौं र यदि एयर रेजिस्टेन्सलाई अकाउन्ट गर्नु पर्यो भने त्यति बेला टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट अथवा एयरले कति पर्सेन्टेज दिन्छ त्यो कुरा हेर्नु पर्छ। जस्तै माथि जाँदाखेरि तल आउँदाखेरि एउटा रिजल्ट, जस्तै मानौ तल आउँदाखेरिको कुरा गर्यो भने जी तल हुन्छ, एयर रेजिस्टेन्स माथि हुन्छ, त्यो अनुसार रिजल्ट नेट एक्सेलरेसन इक्वल टु जी माइनस ए हुन्छ। ए भने ए फ्रिक्सन भनेको फरक हुन्छ, 90% के 10%, 20%, 1/10 यस्तो दिएको हुन्छ। दुई नम्बरको कान्ट प्रेडिक्ट कसरी थाहा पायो? आन्सर भन्दियो त्यतिकै। अब पहिलो नम्बरको बाटै स्टार्ट गरौँ। सबभन्दा पहिला एउटा टावरको टपबाट एउटा बललाई होरिजन्टली फाल्यो, अर्कोलाई ड्रप गर्यो, एउटालाई फाल्यो अर्कोलाई ड्रप गर्यो। एक नम्बरको लागि फर थ्रोन को कुरा गरौँ। थ्रोन फालेको केसमा पनि टाइम t बराबर 2 h/g हुन्छ। इनिशियल वर्टिकल भेलोसिटी 0 भएको हुनाले फर ड्रप को पनि इनिशियल वर्टिकल भेलोसिटी 0 भएको हुनाले t बराबर 2 h/g
दुईटैको लागि इक्वल फर बोथ। अब दोस्रो क्वेशनको लागि जाउँ। भेलोसिटी अन ग्राउन्ड भनेको छ फर ड्रप। ड्रप गरेको लागि भर्टिकल भेलोसिटी मात्र हुन्छ, by बराबर रुट ओभर 2gh हुन्छ। होरिजेन्टल भेलोसिटी हुँदैन, भर्टिकल मात्र भेलोसिटी हुन्छ। अनि फर थ्रोन गरेको को लागि दुईटा भेलोसिटी हुन्छ, vr बराबर रुट ओभर vx स्क्वायर प्लस vy स्क्वायर। यसबाट vx भनेको u स्क्वायर प्लस 2gh हुन्छ। अब हेर त कुन ठुलो भयो, यो र योमा कुन ठुलो भयो? कुन ठुलो भयो भन त? vr ठुलो भयो, रिजल्टेन्ट ठुलो भयो, किनभने यसको ग्रेटर फर थ्रोनको लागि। किन भन्दा होरिजेन्टल पनि भेलोसिटी भएको हुनाले, भर्टिकल भेलोसिटी त दुईटैमा सेम हुन्छ, तर होरिजेन्टल भेलोसिटीको कारणले रिजल्टेन्ट भेलोसिटी बढी हुन गयो। भर्टिकल भेलोसिटीको कारणले रिजल्टेन्ट के अरे होरिजेन्टल भेलोसिटीको कारणले रिजल्टेन्ट भेलोसिटी बढी हुन गयो। एक्जाम्पल नम्बर 2। Our target at 100 meter is fired from gun with fired from gun with bullet of 500 meter per second. The barrel of gun should be lined A ma'am on target, B ma'am 10 cm above target, C ma'am 20 cm above target, D ma'am 20 cm below target. बी र सीमा एउटा त्यस्तो भनेर मिल्छ। सी हो एन्सर त, एन्सर त सी हो। अब पहिला सुरुमा भन्नु पर्यो, यहाँनिर गन छ, यहाँनिर टार्गेट छ। अब यसले सिधा हिर्कायो भने, सिधा टार्गेटमा हिर्काउन खोज्यो भने यसको भर्टिकल डिस्प्लेसमेन्टको कारणले यो यस्तो पाथमा मुभ गरेर ए मा हिर्काउँछ। त्यसकारण यो ब्यारेललाई जति तल जान्छ त्यति नै माथि लाइन्ड अप गर्ने हो भने एक्ज्याक्टली यो टार्गेटमा हिर्काउन खोज्यो भने यस्तो प्रकारको पाथमा गएर टार्गेटमा हिर्काउँछ। फेरि एकचोटि रिकल गरौँ, यदि गनबाट गएको बुलेट सिधा टार्गेटमा हान्ने हो भने टार्गेटमा हिट नगरेर केही तल हिट गर्छ। त अब यो गनबाट जाने ब्यारेललाई लाइन्ड अप गर्यो भने जति तल जान्छ त्यति नै माथि लाइन्ड अप गर्ने हो भने एक्ज्याक्टली टार्गेटमा हिर्काउँछ। वीरेन्द्र कुमार यादवले पिक्चर आउँदैन नि सर भनेर चाहिँ कहिलेकाहीँ आउँछ, पिक्चर पनि आउँछ। पिक्चर यसमा त यस्तो पिक्चर त होइन, पिक्चरवाला फर्मुला फिगरवाला पनि आउँछ। यसमा मेकानिक्समा पनि पिक्चरवाला सोधेको छ, जस्तै त्यो टेन्सनवाला दुईटा ब्लक राखेर टेन्सन अन द ह्यान्ड भनेर यस्तो सोधेको छ, त्यसकारण पिक्चरवाला पनि आउँछ। अब सबभन्दा पहिला यसको लागि कति समय लाग्यो, टी बराबर लेख्दाखेरि x बाई यु, x भनेको 100 बाई 500 इज इक्वल टु 0.2 सेकेन्ड। यो 0.2 सेकेन्डमा कति तल जान्छ त भन्दाखेरि h बराबर हाफ जी टी स्क्वायर, हाफ भइहाल्यो, जी भनेको 10, टी स्क्वायर भनेको 0.2 को स्क्वायर इज इक्वल टु सिम्प्लिफाई गर्यो भने 0.2 मिटर इज इक्वल टु 20 सेन्टिमिटर।
एक्ज्याक्टली टार्गेटमा हिर्काउने हो भने टार्गेटलाई लाइन गर्ने हो भने 20 सेन्टिमिटर बिलो हिर्काउँछ त्यसकारण शुड बी लाइन्ड 20 सेन्टिमिटर अबभ टार्गेट अब क्वेशन अनुसार आन्सर हुन्छ है फेरि क्वेशन अनुसार आन्सर हुन्छ कहिलेकाहीँ a target at 100 meter is fired from gun with bullet of 500 then bullet will hit 8 भन्यो भने 20 सेन्टिमिटर बिलो टार्गेट हुन्छ बुलेटले टार्गेटमा हिट गर्दैन 20 सेन्टिमिटर मुनि हिट गर्छ बुझेन सर ल एकचोटी फेरि सचिन कुमार यादव एकचोटी हेर मैले के भने यो यहाँबाट फायर गरेको बुलेटलाई यहाँ पुग्नको लागि टोटल होरिजेन्टल डिस्प्लेसमेन्ट बाइ भेलोसिटी गरेर टाइम निकाल्यौं भन त सचिन मैले के गरे यहाँदेखि यहाँसम्म जानको लागि डिस्प्लेसमेन्ट 100 मिटर भयो भेलोसिटी ब्यारेल भनेको गनको पाइप जुन लाइन हुन्छ दैट इज कॉल्ड ब्यारेल केही कन्फ्युजन बिना अब यसपछि यहाँदेखि यहाँसम्म जानको लागि लाग्दो रहेछ 0.2 सेकेन्ड अब सीधा यो टार्गेटलाई हिट गर्नु पर्यो टार्गेटमा राखेर हिट गर्नु पर्यो भने टार्गेटलाई फिक्स गरेर हिट गर्यो भने 0.2 सेकेन्डमा केही तल पुग्छ जति तल पुग्छ त्यति नै माथि लाइन अप गर्ने हो भने एक्ज्याक्टली टार्गेटमा हिट गर्छ भन्न खोजेको रेन्जको फर्मुलाबाट तिमीलाई निकाल्न मिल्छ कि मिल्दैन भनेको छ रेन्जको फर्मुला राखिदिन्छौ r = 100 भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ मिल्छ त मैले अहिले बुझाउनलाई यसरी भने तिम्रो मिल्छ रेन्जको फर्मुलाबाट r को रिजल्ट राखिदिन्छौ h निकालिहाल्छौ ठिकै छ हुन्छ मिल्छ गरेर हेर एउटै आउँछ नम्बर 3 A ball is rolling on flying steps with velocity u having depth height h of each step and depth no matter wide b of each step then ball will hit nth step if n is a ma h u square by g b ma twice h u square by g b square c ma h u square by g b square d ma h u square by 2 g b square B आन्सर बी भयो एकदमै राम्रो भन्यो सबभन्दा पहिला फ्लाइङ स्टेप भनेको श्रेणी हो यो यस्तो प्रकारको श्रेणी छ एउटा बल रोलिङ गरिराखेको छ यसमा अब हेर त अनि यहाँबाट गएको बल nth स्टेपलाई हिट गर्छ रे कुनै एउटा स्टेपलाई कहीं हिट गर्दा nth स्टेपलाई हिट गर्छ भने यसरी गइराखेको छ यो भेलोसिटीले यो ले बढी भयो भने अलि परै हिट गर्ला कम भयो भने अलि नजिकै हिट गर्ला nth स्टेपलाई हिट गर्यो सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो r = हेर त यहाँ देखि यहाँसम्म b छ भने यसले हिट गर्ने भने nb हुन्छ किनभने b n वटा स्टेपलाई हिट गर्यो भने nb भयो अनि h को कुरा गर्यो भने यहाँ देखि यहाँसम्म h छ भने टोटल h हाइट बराबर nh भयो यसमा केही समस्या छ अब यस कारण हाम्रो रिजल्ट के थियो r = √/twice h u square by g भन्ने रिजल्ट थियो r को रिजल्ट राख्दियौ nb बराबर √/twice nh u square by g भयो अब स्क्वायरिङ गर्ने हो भने n square b square = twice nh u square by g हुन्छ n र n एउटा काटिन्छ यसबाट n बराबर
twice h u square by gb square आन्सर भयो रिजल्टको रूपमा युज गर्न सकिन्छ बुझेन फेरि भनौं ठीक छ हेर त यो फ्लाइङ स्टेप भनेको श्रेणी छ श्रेणीमा एउटा बल रोल गरिराखेको छ टप श्रेणीबाट u भेलोसिटीले गइराखेको बल इज रोलिङ विथ अन फ्लाइङ स्टेप विथ भेलोसिटी u ले गइराखेको बल यो श्रेणीलाई छोडेर यो श्रेणीलाई भेलोसिटी बढी भयो भने अलि पर हिट गर्ला भेलोसिटी कम भयो भने नजिकै हिट गर्ला त्यसकारण यसले nth स्टेपलाई हिट गर्यो nth भनेको 2 3 5 जति पनि हुन सक्छ nth स्टेपलाई हिट गर्यो भने अब यहाँनेर हेर त यो एउटा b अर्को b गरेर nb भयो कि भएन रेन्ज भन त nb भयो कि भएन रेन्ज लिसा सापकोटा नारायण पौडेल एक्चुअली हेरेर भन त क्वेशन नै बुझेन भन्छ क्वेशनमा के भन्छ भने बल इज रोलिङ अन फ्लाइङ स्टेप श्रेणी छ फ्लाइङ स्टेप भने श्रेणीमा बल रोल गरिराखेको छ टप श्रेणीबाट रोल गर्दाखेरि भेलोसिटी u ले गइराखेको बल यसरी जाँदाखेरि कुनै बल थर्ड श्रेणीलाई फिफ्थ श्रेणीलाई हिर्कायो रे फल भयो रे भने त्यसको लागि हामीले के गर्यौं थर्ड श्रेणी भन्ने बित्तिकै यसले कति होरिजन्टल डिस्टेन्स ट्राभल गर्यो त भन्दाखेरि nb भने 3b भयो भन्न खोजेको अनि तल कति गयो 1 2 3 भनेको nh भयो भन्न खोजेको थर्ड श्रेणीमा गयो भने थर्ड 3b नै हुन्छ 3h नै हुन्छ ल भन त इलिसा भन त तिम्रो समस्या के कहाँनेर कन्फ्युज भयो भन त भाइ यति 2 बुझ्यो ल यसमा हामीले कम्तिमा के बुझ्नु पर्यो भने रेन्ज भनेको nb हो हाइट भनेको ns हो यति थाहा पाइसकेपछि r बराबर twice h u square by g हाम्रो फर्मुला थियो पुट गर्दैछौं अहिलेलाई किताबमा n भनेको थियो n कै रिजल्ट लेखे n मात्र हुन्छ भन्ने छैन थर्ड स्टेपलाई हिट गर्यो भने हाइट अफ इच डेप्थ अफ द इच के हाइट अफ इच स्टेप विल बी भन्ला अथवा वाइड अफ द इच स्टेप भन्ला क्वेशन त जति पनि बनाउन सकिन्छ किताबमा भएको एउटा रेफरेन्स मैले कपी गरेको मात्र हो मिनिङ के हो भन्दाखेरि रिजल्ट राख्न खोजेको एक्जाम्पल नेक्स्ट from top of tower 2 balls are thrown horizontally with velocity u and v in opposite direction then the time after which एक नंबरमा their velocity become perpendicular to each other is A ma'am g root over uv b ma'am 1 by g root over u square plus v square c ma'am 1 by g root over uv d ma'am 2 by g root over uv दूसरों their position vector become perpendicular to each other is A ma'am g root over uv b ma'am 1 by g root over u square plus v square c ma'am 1 by g root over uv d ma'am 2 by g root over uv
दुईटा रिजल्ट लेख्न खोजेको यसलाई किताबहरुमा आन्सरकै सर इन्क्लाइन प्लेन प्रोजेक्टाइल के भन्न खोजे भन त फेरि भन त फर्स्टको सी 2/g फर्स्टको सी के लेखा थियो C2 C and D 2 को D एकदमै ठीक भन्यो अब यसलाई किताबहरुमा आन्सरको रूपमा पनि युज गरिराखेको छ आन्सरको रूपमा भनेको मतलब फर्मुलाको रूपमा पनि युज गरिराखेको छ मैले अहिलेलाई यसलाई कसरी गर्ने भन्ने सिकाउन खोजेको र तिम्रो कुनै किताबहरुमा यसलाई आन्सरको रूपमा पनि युज गरिराखेको छ एज अ फर्मुलाको रूपमा अब कति फर्मुला कन्ट्रोल गर्ने भन्ने हुन्छ त्यसकारण हामी सकभरि बेसिक फन्डामेन्टल चीजलाई बुझौं फन्डामेन्टल चीज बुझेपछि त्यससँग रिलेटेड एप्लिकेसन बनिहाल्छ भन्ने हो अहिले हाम्रो उद्देश्य भनेकै +2 सँग रेफरेन्स भएर युज गर्नु छ हेर त अब सबभन्दा पहिला 1 नम्बरको भेलोसिटीको कुरा गर्छु मैले हेर त यो टावरको टप भयो टावरको टपबाट दुईटा बललाई अपोजिट डाइरेक्सनमा एउटालाई u ले एउटालाई v ले अपोजिट डाइरेक्सनमा फाल्दियो फालिसकेपछि यो यस्तो प्रकारको पाथमा गयो अनि केही समयपछि यहाँ पुग्छ यसको भेलोसिटी v1 भयो यो यहाँ पुग्छ यसको भेलोसिटी v2 भयो मानौ यहाँनेर भेलोसिटी v2 भयो अब मैले यसलाई पछाडीतिर प्रोड्युस गर्दिए भने यो एंगल 90 डिग्री भनेको छ भेलोसिटी बिकम परपेंडिकुलर टु इच अदर यही हो कुरा अब हाम्रो रिजल्ट के भयो भने v1 डट v2 इज इक्वल टु 0 हुनु पर्यो v1 भनेको यसका दुईटा भेलोसिटी छन् हेर एउटा होरिजन्टल भेलोसिटी एउटा भर्टिकल भेलोसिटी त्यसकारण v1 भनेको ui भयो प्लस gt माइनस j भयो किनभने हामीले अघिबाट भनिराखेका छौं होरिजन्टल भेलोसिटी भनेको कन्स्ट्यान्ट हुन्छ भर्टिकल भेलोसिटी gt अनि साउथलाई माइनस j लेख्ने गरिरहेका छौं अगाडिबाट हामीले युज गरिरहेका छौं उता गयो वेस्टतिर भनेको v माइनस i प्लस gt माइनस j 0 भयो अब मल्टिप्लाई गर्ने हो भने माइनस uv प्लस g स्क्वायर t स्क्वायर इज इक्वल टु 0 और t बराबर 1/g रूट ओभर uv आन्सर सी भयो यसलाई अर्को तरिका पनि छ डाइमेन्सन मेथडबाट पनि चेक गर्न अहिले त मैले म्याथमेटिकली सल्भ गरे जस्तै दुईटा बल आर थ्रोन इन अपोजिट डाइरेक्सन विथ 40 मिटर एन्ड 50 मिटर पर सेकेन्ड देन टाइम आफ्टर व्हिच देयर भेलोसिटी बिकम परपेंडिकुलर टु इच अदर भन्यो भने 1/10 40 * 50 आन्सर आइहाल्छ रिजल्टको रूपमा युज गरिराखेका पनि छ अब मैले यहाँनेर यति कुरा बताउनु खोजे अपोजिट डाइरेक्सनमा छ भने यो कुरा भयो र डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ टाइम सोधेको छ यसको डाइमेन्सन टाइम आउँदैन किनभने यो lt इन्भर्स टु यसको त आउँछ फेरि यसको आउँछ तीनटाको आयो भने अलि समस्या भयो त्यो 0 कसरी भयो भने छ कुन बाबु के पढ्छ मैले यहीको नारायण पौडेल यदि दुईटा भेक्टर परपेंडिकुलर भयो भने a डट b 0 हुँदैन त नारायण पौडेल भन त ab cos 90 भनेको 0 यस्तो कुरा त याद गर्नुपर्छ नि बाबु अहिले एप्लिकेसन गर्दैछौ तिमी ल i र j कसरी लेख्यो i र j अस्तिबाट मैले याद गर है भनेर छु याद गर धेरै कुरा कसरी भने ईस्ट भयो भने i लेख्ने वेस्ट भयो भने माइनस i लेख्ने नर्थ भयो भने j लेख्ने साउथ भयो भने माइनस j लेख्ने अपवर्ड भयो भने k लेख्ने डाउनवर्ड भयो भने माइनस k लेख्ने यो याद गरिराख है धेरै ठाउँमा प्रयोग हुन्छ भनेको थिए मैले यसमा यही रेफरेन्स युज गरे क्रस प्रोडक्ट किन लाग्दैन डट प्रोडक्टबाट गरे सजिलो हुन्छ अब किन लाग्दैन त्यो खोज्नु पर्छ हामी पुग्नु छ यहाँबाट कहीं एउटा ठाउँमा अनि अपोजिट डाइरेक्सन किन अपोजिट डाइरेक्सन हुने पुग्दैन किन ठाउँ त्यहाँ छैन पुग्दैन त्यस्तो क्वेशन हुँदैन बाबु त्यस्तो क्वेशन मलाई जे चाहिएको छ त्यो पनि निकाल्ने हो डट प्रोडक्ट 0 हुन्छ त्यसकारण डटै युज गर्ने गरिन्छ क्रसमा फेरि भेक्टरको पनि छ त्यसकारण त्यो क्रस धेरै ठाउँमा युज गरिदैन त्यो सब्स्ट्र्याक्सन जस्तो देखेको त्यही भएर हो कुन बाबु नारायण पौडेलले के लेखा त्यो सब्स्ट्र्याक्सन जस्तो के लेखा इन्क्लाइन प्लेनमा प्रोजेक्टाइल पढ्नु पर्दैन अहिले पढ्नु पर्दैन दोस्रो कुरा गरौँ पोजिसन भेक्टर बिकम परपेंडिकुलर टु इच अदर भनेको छ
पोजिसन भेक्टर परपेन्डिकुलर टु इच अदर भने के हो पहिला यो बुझ्नु पर्यो। हेर यो मैले यसरी फाले, एउटालाई यसरी फाल्दिए, अर्कोलाई यसरी फाल्दिए। फालिसकेपछि यस्तो प्रकारको पाथमा मुभ गर्छ अनि कुनै बेला यहाँ पुग्छ र यो यस्तो प्रकारको पाथमा मुभ गर्छ, कुनै बेला यहाँ पुग्छ भने हामीले पोजिसन भेक्टर भनेको r1 भनेर यसरी लेख्ने गर्छौं। यो यसको लागि होरिजन्टल डिस्प्लेसमेन्ट xi हुन्छ, यो भर्टिकल डिस्प्लेसमेन्ट y - j हुन्छ है। xi + yjr भनेको यस्तो हुन्छ। अनि यहाँ पुग्छ, यहाँ पुग्दाखेरि यसको पोजिसन भेक्टर r2 भन्छौं। यो एंगल 90 डिग्री छ र यसमा पनि हामीले युज गर्दाखेरि दोस्रो क्वेशनको लागि r1.r2 = 0। r1 भनेको कति त? r1 भनेको कति त भन्दाखेरि xi + yj, x नलेखौं सिधै लेख्यौं है, किनभने हामीलाई थाहा छ xi भनेको ठाउँमा uti + हाफ gt² - j डट लेखे अनि y को केसमा vt - i + हाफ gt² अनि -j = 0। अब सिम्प्लिफाई गर त, माइनस यता मल्टिप्लाई गर्दा -uvt² + 1/4 g² t⁴ = 0। सिम्प्लिफाई गर्दाखेरि t = 2/g √/uv। यो अर्को रिजल्ट भयो। डी को आन्सर अघि धेरै जनाले भनिसकेको छ, हाफ gt² पर्दैन केमा बाबु? रोशनले भन त, हाफ gt लेख्न पर्दैन केमा चाहियो तिमीलाई हाफ gt? भन त हाफ gt केमा चाहियो? माथिको क्वेशनमा कुनमा 1/4 कसरी आयो? मल्टिप्लाई गरेको नि तिमीलाई 1/2 1/2 to 4 g² t⁴ - प्लस यस्तो पनि सोध्ने हो त पोजिसनको। एक्चुअली पोजिसनको लागि हेर x भनेको यो होरिजन्टल भेलोसिटी कन्स्ट्यान्ट भएको हुनाले x = ut मात्र हुन्छ, एक्सेलरेसन 0 छ। भर्टिकल भेलोसिटी 0 भएको हुनाले y = हाफ gt² हुन्छ। ल भन त अब विपिन खत्री खाती भन त विपिन। मैले के लेखेँ? होरिजन्टल x = एक्सेलरेसन छैन, त्यसकारण भेलोसिटी इन्टु टाइम लेखेँ। भर्टिकल एक्सेलरेटिङ छ हाफ gt²। सर भर्खर को हेरे बुझाइदिनु। कुन भन्ना नि? दीक्षा पौडेलले के भन न, कुन बुझाउनु पर्यो तिमीलाई? यो के अरे यो पोजिसन भेक्टर कि भेलोसिटी? दीक्षा भन त। पोजिसनको ल हेर एकचोटि म यसलाई फेरि हटाइदिएँ। मैले के कुरा बुझेँ म यसलाई हटाइदिएँ, फेरि बताउँछु तिमीलाई। हेर त मैले के भन्न खोजेँ, पोजिसन भेक्टर भने के हो? मैले सबभन्दा पहिला त पोजिसनको बारेमा धेरै पढ्यो होला, म्याथमेटिक्स पनि पढ्यो होला। पोजिसन भेक्टर भन्ने बित्तिकै यो पोजिसनमा हामीले r1 भन्ने गर्छौं है। यसमा दुईटा कुरा आउँछन्, x र y आउँछ। लेख्दाखेरि r1 = xi + yj लेख्ने गर्छौं। याद छ यस्तो कुरा? दीक्षा भन त है। अब हेर त्यसपछि अब मसँग तिमीले हामी भनेको हाम्रो रिजल्टलाई हेर त। यो टावरको टपबाट एउटा बललाई यता फाल्दियो, यो भेलोसिटीले यसरी फाल्दियो, v भेलोसिटीले। यो यस्तो प्रकारको पाथमा जान्छ अनि यो यस्तो प्रकारको पाथमा जान्छ र कुनै बेला यहाँ पोजिसन पुग्छ। पोजिसन भन्नाले मैले r भने, यो ओरिजिनबाट पोजिसन यसरी युज गर्छु, r1 भने। अब यसरी लेख्दाखेरि हेर त, यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट ut भनेको x भयो, यो हाफ gt² भनेको y भयो। अनि हेर त r1 = मैले xi + yj लेख्न खोजेको, -j तललाई -j लेख्नुला, यसरी लेख्न खोजेको। ल भन त अब यता गयो भने के गरे? यता x यता y, यो पोजिसन हो, यो एंगल 90 डिग्री भयो r2 अनि r1.r2 = 0 लेख्दिए। ल भन नानी दीक्षा। अरु क्वेशन नै यस्तै आउँछ, सबै क्वेशन यस्तै आउँछ भन्ने थाहा कसरी छ त? मैले त्यसकारण यो कुरा नै बुझ्दैन क्या। तिम्रो र मेरो यसमा एग्री किन छैन भने तिमी पढिराखेका छौ कम्पिटिटिभ जाँचको लागि,
त्यसको रिफरेन्स भनेको +2 को कुरा हो। पहिल्यै जान्नु दिमागमा सेट गर्नु, मैले कम्पिटिसन गर्नु छ, मैले +2 पास हुनलाई पढेको होइन, पास हुनलाई मात्र भएको भए त जे आउँथ्यो त्यति पढ्दिन्थ्यो, किताबमा जे थियो त्यही आउँथ्यो, सिद्धिहाल्थ्यो। अहिले कम्पिटिसनको लागि पढिराखेको छु, मेरो रिफरेन्स भनेको +2 हो। +2 मा सुनेका कुरा एप्लिकेसनको हिसाबले पढ्ने। त्यसकारण यस्तै आउँछ थाहा पाएको भए त जे आउँछ त्यही पढाएर 10 दिनमा सिद्धिहाल्थ्यो नि बाबु नानी हो। त्यसकारण तिम्रो भनेको मिलेन भन्न खोजेको, तिमीले कुरा नै बुझ्दैनौ। तिमीहरूको समस्या के भने तिमीलाई यहाँ पढाउने बित्तिकै सबै तिमीलाई पुरै इन्जिनियरिङ भने त्यो होइन। मिनिङ के हो, तिमीले पढाइ, तिम्रो +2 को पढाइ गडबड थियो, तिमीले राम्रोसँग बुझेर पढेनौ, 2 वर्ष पढेको विद्यार्थीलाई राम्रो भइहाल्यो, उसले त राम्रो गरिहाल्छ, 2-4 दिनमै पिकअप लिइहाल्छ, केही समस्या भएन। ल माथि होरिजेन्टल भएर जीटी लेखेको होइन, होरिजेन्टल भएर जीटी कहाँ लेखाएको छ र? होरिजेन्टल भनेको मतलब युटी मात्र लेखाएको छ, जीटी लेखेकै छैन। होरिजेन्टलको लागि युटी लेखाएको छ। विपिन खाती भन त, होरिजेन्टल भेलोसिटी एक्सेलरेसन नभएको हुनाले भेलोसिटी इन्टु टाइम लेखेको, भर्टिकल एक्सेलरेटिङ भएको हुनाले हाफ जीटी स्क्वायर लेखेको। फर्स्ट क्वेशनमा भेलोसिटी, दुईटा भेलोसिटी थियो नि त। फर्स्ट क्वेशनमा के थियो हेर, दुईटा भेलोसिटी थियो, यतापट्टि एउटा भेलोसिटी, यतापट्टि एउटा भेलोसिटी, यसरी गएको थियो। अनि यो भेलोसिटी कति त युआई भयो, यो भेलोसिटी कति त जीटी भयो, अनि यहाँनिरको भेलोसिटी कति त भन्दाखेरि v1 बराबर युआई प्लस जीटी जे माइनस जे, यसरी लेखेको। दुईटा कम्पोनेन्टलाई यसरी लेखेको। ल अब यहाँभन्दा बढी भनेन, तिमी अलिकति पढेको पुगेको छैन है ना बाबु नानी हो। तिमीहरूको अब हुन त पढाइ कुन लेभलको अथवा कुन पर्पोजको लागि भन्ने हुन्छ। पढाइ मेरो कुन लेभलको लागि भन्ने चाहियो भने राम्रोको लागि बुझेर पढ्ने बानी बसाल्नु पर्छ। त्यो भनेको तिम्रो पढाइलाई इन्ट्रेस्टिङ पनि बनाउँछ र यु विल इन्जोय योर स्टडी र लाइफमा असफल भन्ने चिज कहिले पनि आउँदैन, त्यो थाहा पाइराख्नुपर्छ। ल अब अगाडि जाउँ। A ball is thrown horizontally with 30 meters per second from top of tower of 180 meter high. Then find बने एक नंबर में time to reach the ground. दूसरा में velocity after 4 seconds. तीसरा में velocity on ground. चौथा में distance on ground where ball hit from foot of tower. टावर को फुटबाट कति पर हिट गर्छ, डिस्टेन्स on ground where ball hit from foot of tower. अर्को मेथड नै भन्छु भन्नु भएको थियो त अनि कुन बाबु रवि रिवाज घिमिरेले के भन्यो भन, अर्को मेथड डाइमेन्सनबाट पनि चेक गर्न मिल्छ भनेको थिएँ। डाइमेन्सनबाट चेक गर्नको लागि तिमीलाई जे क्वान्टिटी भनेको छ तिनी हो, त्यसको क्वान्टिटी ती चारवटा आन्सर मध्ये कसले दिन्छ भन्ने हो। त्यसकारण डाइमेन्सनबाट छिटो हुन्छ, धेरै ठाउँमा मिल्छ, तर कहिलेकाहीँ तीनटा आन्सर चारवटा आन्सरले डाइमेन्सन सेम भयो भने गडबड हुन्छ। त्यो त चेक गर्नलाई मात्र जान्ने भइसकेपछि कहिलेकाहीँ छिटो गर्नलाई डाइमेन्सन मेथड पनि प्रयोग हुन्छ, छैन भने सल्भ गर्नेमा त्यही हो। भेलोसिटी को के थियो, भेलोसिटी आफ्टर 4 सेकेन्ड। अब आन्सर एक नम्बरमा हाम्रो आन्सर त सिधै आइहाल्यो, टी बराबर √2 h/g भनेर पढेका छौँ। √2 h भनेको 180 by g भनेको 10, 6 सेकेन्ड आयो। अनि दोस्रोमा भेलोसिटी आफ्टर 4 सेकेन्ड भनेको छ। 4 सेकेन्ड पछि दुईटा भेलोसिटी हुन्छ। हामीले vr बराबर हामीले पढे अनुसार √q² प्लस जीटी को स्क्वायर हुन्छ भनेको थियौँ है। होरिजेन्टली फाल्यो भने q स्क्वायर भनेको 30 स्क्वायर प्लस g भनेको 10 × 4 को स्क्वायर इज इक्वल टु 50 मिटर पर सेकेन्ड। 50 मिटर पर सेकेन्ड
अब यसमा डाइरेक्सनको चाहियो भने अल्फा अहिले त चाहिएको छैन, अहिले फाइन भनेको छ, लास्टमा हुन सक्छ बिलो होरिजेन्टल एबोभ होरिजेन्टल यस्तो हुन सक्छ। त्यसकारण अल्फा बी द डाइरेक्सन विथ होरिजेन्टल सँगको डाइरेक्सन अल्फा हो भने tan अल्फा इज इक्वल टु vy by vx। vy भनेको gt by vx भनेको u नै भयो, यो भनेको 40/30 इज इक्वल टु 4/3। यस कारण अल्फा इज इक्वल टु tan इन्भर्स 4/3। अब कति आउँछ, यति डिग्री बिलो होरिजेन्टल लेख्नुपर्छ। तिमीसँग क्याल्कुलेटर छँदैछ, आन्सर आइहाल्छ। त भन त यसमा समस्या छ भने फेरि बताउँछु। समस्या देखिएन। अनि तेस्रो नम्बरमा भेलोसिटी अन ग्राउन्ड भनेको छ। भेलोसिटी अन ग्राउन्ड भन्ने बित्तिकै vr बराबर √u² प्लस 2gh इज इक्वल टु u² भनेको 30² प्लस 2g भनेको 10 h भनेको 180। 18 गुणा 36 र 9 45, 45 भनेको 900 into 5 भनेको 30 √5 मिटर पर सेकेन्ड। अब एंगल चाहियो भने tan अल्फा इज इक्वल टु vy by vx। vy भनेको √2gh by vx भनेको u √2g भनेको 10 h भनेको 180/30 इज इक्वल टु 2 हुन्छ। अनि अल्फा इज इक्वल टु tan इन्भर्स 2 जति एंगल आउँछ बिलो होरिजेन्टल अथवा हामीले युज गर्दा एंगल विथ होरिजेन्टल पनि भन्न मिल्छ। होरिजेन्टल भन्दा मुनि छ, बिलो होरिजेन्टल विथ होरिजेन्टल पनि भन्न मिल्छ। चौथो नम्बरमा रेन्ज भनेको छ। रेन्जको लागि हाम्रो फर्मुला ट्वाइस h/u²/g। यसबाट रिजल्ट भयो ट्वाइस h भनेको 180, u² भनेको 30/2/g भनेको 10, यो काटिन्छ 180 मिटर। जे चाहियो सबै फर्मुला राख्ने बित्तिकै आन्सर आउँछ। फर्मुला त याद गर्नु पर्यो। फर्मुला भेलोसिटी आफ्टर के हो त्यो भन्यो अघि भनिसके। यति इन्फर्मेसन मैले बताउन खोजेँ। बाँकी त तिम्रो काम छँदैछ है, तिम्रो काम छँदैछ। अहिलेलाई मैले प्रोजेक्टाइल थ्रोन होरिजेन्टली फ्रम टप अफ टावरको लागि यति नै भने। अब प्रोजेक्टाइल थ्रोन एट एन एंगल थीटा फ्रम ग्राउन्ड के हुन्छ हेर्न खोज्दैछु। ल भन त कसैलाई केही क्वेरी छ भने फेरि बताउँछु, कोही कुरा छैन भने अगाडि बढ्छु। इफ यु हेभ एनी क्वेरीज यु क्यान स्पिक। ल भन त के छ बाबु। अल्फा किन भनेको छ है। अल्फा किन भनेको मतलब डाइरेक्सन चाहियो नि त। हेर त यो यस्तो प्रकारको पाथमा मुभ गर्छ भने यहाँनिर दुईटा भेलोसिटी भयो। हेर त एउटा vx भयो, एउटा vy भयो। यो मुभ गर्ने त यता हो नि, यो एंगल त चाहियो नि। डाइरेक्सन कुन डाइरेक्सनमा मुभ गरिराखेको छ भनेर अल्फाको कुरा गरेको। इन्क्लाइन प्लेन वाला आउँदैन। इन्क्लाइन प्लेन वाला अहिले कोर्समा छैन, प्लस 2 मा छैन। क्वेशनमा हाइट 180 मिटर भनेको छ। 180 प्रोजेक्टाइल एट सर्टेन एंगल एबोभ होरिजेन्टल फ्रम टप अफ टावर। त्यो पनि चाहिन्छ। तब त्यो त एप्लिकेसन, तिम्रो एप्लिकेसन गर्ने भएको हुनाले चाहिन्छ बाबु। त्यो त्यस्तो कुरा त तिमीले बुझ्नुपर्छ। सर्टेन एंगल भन्यो भने 11 क्लासमा एउटा डग वाला क्वेशन थियो, एरोप्लेन इज फ्लाइङ भन्ने वाला। त्यस्तै एप्लिकेसन युज गर्छौ। तिमीलाई इक्वेसन नचाहिए पनि यसका युले फाल्दियो। थीटा छ भने यु cos थीटा हुन्छ, यहाँ यु sin थीटा हुन्छ। अनि भर्टिकल मोसनको लागि, होरिजेन्टल मोसनको लागि जुन पढेको छ एप्लिकेसन त्यस्तो त जानिराख्नुपर्छ। त्यो त नजान्ने कुरा छैन। प्लस 2 मा पढेको कुरा त नजान भन्ने प्रश्न नै हुँदैन। बिलो होरिजेन्टल जहिले पनि के विचार गर्नुपर्छ भने भर्टिकल भेलोसिटी तल छ भने रिजल्टेन्ट जहिले पनि तल हुन्छ, बिलो होरिजेन्टल हुन्छ। अब ग्राउन्डबाट फाल्दाखेरि भर्टिकल भेलोसिटी एबोभ छ भने होरिजेन्टल भइहाल्यो, रिजल्टेन्ट यस्तो हुन्छ, एबोभ होरिजेन्टल हुन्छ है। त्यसकारण ग्राउन्डबाट फालेको केसमा मात्र एबोभ हुन्छ, यो केसमा एबोभ हुँदैन। भेलोसिटी जस्ट बिफोर हिटिङ द ग्राउन्ड भने के त्यही हो। भेलोसिटी अन ग्राउन्ड भन्नु र जस्ट बिफोर हिटिङ द ग्राउन्ड एउटै हो, सेम चिज। आकाश भण्डारी अहिले मैले गरेको दोस्रो नै हुन्छ। क्वेशनमा अल्फा सोधेको छैन, अहिले त सोधेको छैन, तर एन्ट्रान्समा त तिमीलाई क्वेशनमा
एबोभ होरिजेन्टल बिलो होरिजेन्टल दिएको होला नि, त्यति कसरी डाइरेक्सन निकाल्ने भन्ने हो। अहिले त भेलोसिटी निकाल भनेपछि तिमीलाई भेलोसिटीमा म्याग्निट्युड र डाइरेक्सन दुईटै चाहिन्छ। सर सेकेन्डमा जीटी स्क्वायर तर 4 मा g2gs कसरी, त्यो त कन्फ्युज, त्यो त थाहा भयो। डिस्प्लेसमेन्ट छ भने त्यसकारण त तिमीलाई मैले अघि लेख्दाखेरि नै भने टाइम छ भने vy बराबर uy प्लस gt हुन्छ। डिस्प्लेसमेन्ट छ भने vy स्क्वायर इज इक्वल टु uy स्क्वायर प्लस 2gs हुन्छ। त्यो त त्यति नै नबुझेपछि त कसरी पढाइ हुन्छ बाबु विपिन खाती भन त। त्यसकारण त तिमीलाई कुन इन्फर्मेसन दिएको छ त्यसलाई प्रयोग गर्ने हो। भेलोसिटी अन ग्राउन्ड भने ग्राउन्डमा जानलाई लाग्ने समय त छैन, मैले निकाले नि भन्ला, निकालेको त कुरा हामीलाई थाहा छैन, हामीलाई त क्वेसन एउटा मात्र दिने हो नि। त्यसकारण त्यो जे दिएको छ त्यसलाई प्रयोग गर्ने हो। पाइन्छ, निकाले हुन्छ, तर निकालेर फेरि गर्नुको सट्टा हामी एउटा क्वेसन सोध्ने न हो जाँचमा, फेरि एउटा गर्यो अर्को गर्यो, तिम्रो त 2-4वटा क्वेसन सल्भ गर्दा गर्दै 100वटा क्वेसन कहाँ सल्भ गर्छ, 2 घण्टामा त गाह्रो छ नि त। त्यसकारण पाइन्छ, त्यसरी गरे पनि हुन्छ, तर हामी सकभरि के गर्छौँ डाइरेक्ट फर्मुला युज गर्छौँ जुन रिजल्टले सिधै आन्सर दियोस्। हाम्रो उद्देश्य यो रहन्छ, एक स्टेपमा आन्सर बनाओस्। प्रोजेक्टाइल सकियो होइन, प्रोजेक्टाइल टपबाट मैले यति गरेँ, त्यहाँभन्दा बढी तिम्रो काम भने। दोस्रो पोइन्ट, दोस्रो इन्फर्मेसन बीमा स्टार्ट गर्छु। मोसन अफ अ प्रोजेक्टाइल थ्रोन at an angle theta with horizontal from ground. Motion of a projectile thrown at an angle theta with horizontal from ground. लेख्दै बोल्दै छेक्दै मेट त्यो बडा तिम्रो भनेको कुरासँग म अलिकति एग्री भएन क्या बाबु। तिमीले एकदम बसेर चुपचाप गर्ने हो भने 2 वर्ष लङ टर्ममा पढ्नु। अहिले त हामीसँग जाँच आइसक्यो, अब त्यसकारण जाँच अनुसारको काम हुन्छ, त्यसकारण अलि छिटै हुन्छ। अब पोइन्ट धेरै नलेख, पोइन्ट मात्र लेख भन्न खोजेको छु मैले, पोइन्ट मात्र लेख। हेर यहाँ यो एउटा मैले होरिजेन्टल र भर्टिकलको कुरा गरेँ। यसरी एउटा प्रोजेक्टाइल फाल्दियो, यो एंगल थीटा छ भने यसका दुईटा कम्पोनेन्ट हुन्छन्, u cos थीटा होरिजेन्टलमा लाग्छ, u sin थीटा भर्टिकलमा लाग्छ। यो भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, यो भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। यो सबै पोइन्ट लेख्नु पर्दैन, सबै पोइन्ट क्वेशनको के पोइन्ट लेख्ने हो र भन्छ पोइन्ट। यसका जस्तै यही क्वेशनमा बडी थ्रोन विथ 30 मिटर पर सेकेन्ड होरिजेन्टली देन भेलोसिटी आफ्टर, सिधै किन त्यत्रो लेख्ने भने ल्याङ्ग्वेज त मैले पो ल्याङ्ग्वेज लेख्ने हो। तिमी धेरै मान्छेलाई सबैलाई बुझाउनु पर्ने हुनाले ल्याङ्ग्वेज लेख्ने हो। तिमीले त बडी इज थ्रोन होरिजेन्टली फ्रम टप अफ टावर 180 विथ 30 मिटर, सिधै फिनिश। त्यसले देन भनेर युज गर्ने। स्क्रिनशट ल्याउनु त्यो अल्छीले गर्ने कुरा हो। स्क्रिनशट ल्याउँछु भने स्क्रिनशट लेख्दा लेख्दा कहाँ छ हेरेर भेट्दैन। तिम्रो भनेको अनुसार म एग्री छैन। मैले त पोइन्ट लेख अनि एप्लिकेसन गर, त्यसपछि पढाइसकेपछि किताब छ किताबबाट गर, अनि जति बढी कन्फिडेन्स हुन्छ त्यहाँ राम्रो हुन्छ। तिमीले यति सजिलै राम्रो भइहाल्छ भने सोच्यो भने मलाई पनि भन्नु, रिपोर्ट गर्नु, र अर्को पालि हामीले एक्जाम्पल दिन काम लाग्छ अरू विद्यार्थीलाई। हेर बाबु यस्तो विद्यार्थी थियो स्क्रिनशट लिएर एकदम टप गरेछ लास्ट इयर भनेर, त्यो अहिलेसम्म भएको छैन। त्यसकारण मिनिङ के हो, तिमीले मेहनत गर्नुपर्छ, तिमीले बुझेर पढ्नुपर्छ, यो मात्र रिक्वायरमेन्ट हो। अब हाम्रो चाहिँ जाउँ। हेर यसमा दुईटा भेलोसिटी भएको हुनाले मोसन इज अलोङ द रिजल्टेन्ट अफ टु भेलोसिटीज एट एनी पोइन्ट। दुईटा भेलोसिटीको रिजल्टेन्टको डाइरेक्सनमा हुन्छ। अब हेर त p भन्ने पोइन्टमा पुग्यो। p भन्ने पोइन्टमा पुग्दाखेरि यो यसको भर्टिकल डिस्प्लेसमेन्ट y छ, होरिजेन्टल डिस्प्लेसमेन्ट x छ, अनि यतातिरको भेलोसिटी vx बराबर u cos थीटा नै हुन्छ, चेन्ज हुँदैन। यो vr भयो, अनि यतापट्टिको भेलोसिटी vy, अलिकति यता लेखी, यतातिरको भेलोसिटी vy हो। अब त्यो कति हो निकालौँला, यो एंगल अल्फा हो। एकचोटि फेरि रिकल गरे, ओ भन्ने पोइन्टबाट एउटा बडीलाई प्रोजेक्सन गर्यो विथ भेलोसिटी u एट एन एंगल थीटा, देन it has two velocities u cos theta acting in horizontal direction which remain constant throughout the motion since no force act in that direction. U sin theta acting in vertical direction is accelerating.
Hence the motion is along the two resultant of two velocities at any position. यसपछि दुईटै भेलोसिटी कन्स्ट्यान्ट भएको भए स्ट्रेट लाइन नै हुन्थ्यो. एउटा भेलोसिटी एक्सिलरेटिङ छ, एउटा युनिफर्म भएको हुनाले पाथ इज कर्भ लाइक दिस. अब यसपछि कुनै बेला पोइन्ट पी मा पुग्छ रे, पोइन्ट पी मा पुग्छ भने पाथ इज भनेर स्टार्ट गर्छु. अब मैले पाथ इज, अब हेर त, y इज इक्वल टु u sin थीटा इन्टु t माइनस हाफ जे टी स्क्वायर. t भनेको त x बाई u cos थीटा हो नि, त्यसकारण मैले यहाँनिर y बराबर u sin थीटा इन्टु t भनेको x बाई u cos थीटा माइनस हाफ जे अनि x बाई u cos थीटा को स्क्वायर. अब सिम्प्लिफाई गर्ने हो भने हामीलाई रिजल्ट चाहिने यो हो. Therefore y is equal to x tan theta minus g by 2u square cos square theta into x square is the equation of parabola. Equation of parabola. यो फर्मुला यो याद गर्नुपर्छ है, यो कहिलेकाहीँ प्रयोग गर्नुपर्छ. x को भ्यालु y को भ्यालु दिएको हुन्छ, रिजल्ट याद गर्नुपर्छ. y बराबर x tan theta minus g by 2u square cos square theta into x square is the equation of parabola. Motion of a body thrown at an angle theta with horizontal from ground is parabolic. Parabolic path मा मुभ गर्छ. अब दोस्रो पोइन्ट मैले युज गर्न खोजेको, कुनै पनि पोजिसनमा भेलोसिटी निकाल्नु पर्यो. कुनै पनि पोजिसनमा भेलोसिटी निकाल्नु पर्यो. To find velocity at any position. तिमीलाई 9:30 भनेर मलाई रिमाइन्ड गराउँदैछ, मलाई थाहा छ. अब तिमीलाई केही क्वेरी छ भने सोध्यो भने बताउँछु, छैन भने नेक्स्ट टाइम कन्टिन्युसन गर्छु. u बाई cos थीटा कसरी भयो हेर त. यो होरिजन्टल मोसन कन्स्ट्यान्ट भएको हुनाले x बराबर u cos थीटा इन्टु t हुन्छ कि हुँदैन. एक्सेलरेसन छैन, ut मात्र भयो अनि t बराबर x बाई u cos थीटा भयो. भन त नारायण, मैले के गरे? होरिजन्टल मोसन रिमेन युनिफर्म थ्रू आउट द मोसन. Horizontal velocity remain constant throughout the motion. इस कारण displacement is equal to velocity into time use गर्ने. t को भ्यालु राख्ने हो. अघि पनि त्यही गरेको, x by u मात्र थियो, टाइम भयो. बुझेँ मैले, टाइम भयो, म बुझ्छु नि, तिमीलाई भन्नु पर्दैन. मनिष भट्ट, मलाई केही कुरा क्वेरी छ भने सोध, छैन भने नेक्स्ट टाइम कन्टिन्युसन गर्छु भने मैले. छैन, कसैको केही कुरा छैन छ त सर? पेज कसरी मिनिमाइज गर्ने? होइन, पेज मिनिमाइज भन्ने भन्दा पनि तिमी लेख्ने काम भन्दा पनि क्याल्कुलेटर बढी चलाऊ. अनि अहिले प्र्याक्टिस गर्दाखेरि पनि धेरै नलेख क्या, पोइन्टहरू टक्क टक्क पोइन्टहरू क्याल्कुलेटर चलाऊ. तिमीले पेजै चाहिँदैन, तिमीलाई एक पेजमै सिद्धिन्छ सबै कुरा. तिमीले मेन फोकस के हुन्छ भने कसरी क्वेसनलाई एटेम्प्ट गर्ने. पहिला क्वेसन पढ्ने 2-3 चोटि, त्यसमा किताब दिएको छ 3-4 चोटि पढ्ने, क्वेसनलाई कन्फिडेन्ट यो भनेको चिज यो हो, यो फर्मुला लाग्छ, यो च्याप्टरबाट हो भन्ने. किन धेरै भएको हुनाले गाह्रो छ क्या. धेरै भएको हुनाले सबै कन्ठ गर्नु पर्यो, सबै याद हुनु पर्यो. जाँचमा तिमीलाई याद बुझेर याद गरेर अथवा त्यहाँ सोचेर गर्छु भन्ने टाइम हुँदैन. ग्राभिटीको भ्यालु 10 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्ड स्क्वायर नै राख. कहिलेकाहीँ आन्सर 9.8 राखेर दिएको छ भने अलिअलि फरक पर्छ. क्लोजेस्ट अप्सन इज करेक्ट अप्सन. 10 र 9 दुईटै राखेर दिएको हुँदैन बाबु है. त्यसकारण बेटर त 9.8 हो, तर धेरै जसो क्वेसनमा 10 नै राखेको हुनाले क्लोजेस्ट अप्सन इज करेक्ट अप्सन. केहीको मा क्याल्कुलेटर अलाउ छैन, त्यस्तो क्वेसन नै सोध्दैन. जुन एक्जाममा क्याल्कुलेटर आउँछ, क्याल्कुलेटर चाहिन्छ, त्यसको क्वेसन नै त्यस्तै हुन्छ. ल, ओके, थ्याङ्क यू भेरी मच. विल सी नेक्स्ट टाइम.